हेलो फ्रेंड्स, जय नेपाल। आज हाम्रो टपिक रहेको छ सी ब्रिज एन्ड ल्यान्ड ब्रिज। सी ब्रिज भनेको के हो? त सी ब्रिज सी तिरबाट हावा जति बेला ल्यान्ड तिर गएर आउँछ त्यसलाई हामी के भन्छौँ? सी ब्रिज। यो हाम्रो सी रहेको छ, वाटर, समुद्रमा पानी हुन्छ, र यो ल्यान्ड जहाँ चाहिँ घर छ, रुख बिरुवा छ इत्यादि है। र यो हाम्रो डे टाइम छ जहाँ चाहिँ सूर्य देवता चाहिँ मजाले स्माइल दिइराख्नु भएको छ है। त अब घाम लाग्यो, घाम कहाँ कहाँ लाग्छ? घाम ल्यान्डमा पनि लाग्छ र वाटरमा पनि लाग्छ है। घाम छ भने घाम चाहिँ पानीमा पनि घाम लाग्यो, जमिनमा पनि घाम लाग्यो। अब स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर र स्पेसिफिक हिट क्यापेसिटी अफ ल्यान्ड दुईवटामध्ये यदि हामी डाटा हेर्छौँ भने स्पेसिफिक हिट क्यापेसिटी अफ ल्यान्ड इज लेस देन स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर है। त को छिटो तातिन्छ, कसको टेम्परेचर धेरै हाई भइदिन्छ? त हामी के पढ्या छौँ स्पेसिफिक हिट क्यापेसिटीमा? के पढ्यौँ? क्यू इक्वल टु एमएस डिटी। र एस र डिटीको रिलेसन के छ? एस इक्वल टु के हुन्छ? क्यू बाई एम इन्टु डिटी। यसलाई यता राख्यो, एम र डिटीलाई उता पठायो भने मल्टिप्लाईमा छ भने उता गयो भने के हुन्छ? डिभाइडमा। र अब एस र डिटीको रिलेसन गऱ्यो भने एस इज इन्भर्सली प्रोपोर्सनल टु डिटी। अथवा यो अलिकति कम्प्लिकेटेड भइदियो है, यसलाई सजिलो बनाऊ। स्पेसिफिक हिट क्यापेसिटी हामीलाई थाहा छ त, डिटी निकालौँ त क्यू बाई के भइदिन्छ? एम इन्टु एस इक्वल टु के भइदिन्छ? डिटी। त डिटी इज इन्भर्सली प्रोपोर्सनल टु स्पेसिफिक हिट क्यापेसिटी। डिटी छ र एस कहाँ छ? डिनोमिनेटरमा छ, तल। त एस कहाँ गयो? यहाँ डिनोमिनेटरमा गयो, इन्भर्सली प्रोपोर्सनल भयो। मतलब टेम्परेचर बढ्नुको मतलब के भयो? स्पेसिफिक हिट क्यापेसिटी कम हुनु। त कसको स्पेसिफिक हिट क्यापेसिटी कम? ल्यान्डको। यदि हामी डाटा हेर्छौँ भने स्पेसिफिक हिट क्यापेसिटी अफ ल्यान्ड इज लेस देन द स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर। त टेम्परेचर कसको हाई जान्छ? जसको स्पेसिफिक हिट क्यापेसिटी लो छ। मतलब ल्यान्ड गेट हिटेड भेरी सुन। ल्यान्ड एकदम तातिसक्यो, एकछिनमै तातिन्छ है। बिहान 10-11 बजेसम्म ल्यान्ड चाहिँ पुरै के भइसक्यो हुन्छ, जमिन चाहिँ तातिसक्या हुन्छ, तर समुद्रको पानी त्यति बेलासम्म चाहिँ त्यो विधि चाहिँ त्यसको टेम्परेचर चाहिँ हुँदैन है। ल्यान्ड तात्यो, किन तात्यो? किन टेम्परेचर हाई भइदियो ल्यान्डको? किनभने ल्यान्डको स्पेसिफिक हिट क्यापेसिटी के छ? कम छ। स्पेसिफिक हिट क्यापेसिटी के छ? कम छ है। यो तातिसक्यो, यसको भएको माथिको हावा पनि के हुन्छ? तातिन्छ, इट बिकम्स हट एयर होइन। ल्यान्डको माथिको जुन हावा छ त्यो पनि के भयो? हावा चाहिँ के भयो? तातिसक्यो। तातो हावा कहाँ जान्छ? माथि जान्छ। तातो हावा कहाँ जान्छ? माथि। पानी अहिले पनि चिसो छ, पानी अहिलेसम्म के छ? यही विधि चाहिँ तातिएको छैन, अथवा यसको यो ल्यान्डको कम्पेरिजनमा यो के छ? यो हट छ भने यो के छ? सी वाटर। सी वाटर चाहिँ के छ? सी वाटर अहिले पनि के छ? कुल छ, कोल्ड छ, अथवा कुलै कोल्ड भन्नु है, कम्पेरिटिभली है। सी वाटर के छ अहिले पनि? के छ? चिसो छ। एयर जस्ट एबभ द सी वाटर, यहाँको हावा चाहिँ के छ? कोल्ड एयर छ। यहाँको हावा के छ? कोल्ड एयर छ। त तातो हावा माथि गइसकेपछि चिसो हावा के हुन्छ? तातो हावातिर चाहिँ जान्छ है। यो तातो हावा माथि गयो भने यहाँ खाली ठाउँ जस्तो क्रिएट हुन्छ, पुरै खाली हुँदैन, तर अलिकति के हुन्छ? डेन्सिटी कम भइदिन्छ। डेन्सिटी कम भयो भने कोल्ड एयर चाहिँ के हुन्छ भने सीबाट चाहिँ ल्यान्डतिर हावा चल्यो, हावा चल्न चाहिँ सुरु गर्छ, किनभने चिसो हावा चाहिँ के हुन्छ? गरुङ्गो हुन्छ, डेन्सिटी हाई हुन्छ। डेन्सिटी हाई भयो भने यो तलतिर आउँछ, यो समुद्रको माथिको सबै हावा के हुन्छ? तलतिर आउँछ, र आइसकेपछि यो जमिनतिर चाहिँ के हुन्छ? मुभमेन्ट गर्छ, किनभने जमिनको माथिको एयर चाहिँ कहाँ गइदियो? माथितिर मुभ गर्छ, लाइट भइदिन्छ है।
हट एयर भनेको के हो? हट एयर एयर एक्सपेन्सन हिटिङ, हावाको भोल्युम बढेर आउँछ, भोल्युम बढ्यो भने के हुन्छ? डेन्सिटी घटेर आउँछ, डेन्सिटी घट्यो भने त्यो तैरिन खोज्छ, मतलब माथितिर जान्छ, जस्ट लाइक हट एयर बलुन, हट एयर ब्यालुन, याद छ कि छैन? यस्तो ब्यालुन हुन्छ होइन, यसमा के हुन्छ बस्ने ठाउँ हुन्छ, यसमा आगो बलिरहेको हुन्छ है, यसमा के हुन्छ आगो बलिरहेको हुन्छ, यो माथितिर गइरहेको हुन्छ, यसमा हिरो हिरोनी हिरोनीलाई भिलेनले लिएर भागिरहेको हुन्छ है मुभीहरूमा, ओके है, हलिउड मुभीहरूमा अथवा बलिउडमा। त भन्नुको तात्पर्य के भयो? स्पेसिफिक हिट क्यापेसिटी अफ ल्यान्ड इज लोअर देन द स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर वेन यु एन्ड फ्रम दिस इक्वेसन टेम्परेचर इज डाइरेक्टली इन्भर्सली प्रोपोर्सनल टु द स्पेसिफिक हिट क्यापेसिटी। कसको टेम्परेचर हाई, जसको स्पेसिफिक हिट क्यापेसिटी लो, यसको स्पेसिफिक हिट क्यापेसिटी लो छ, यो छिटो तातिन्छ, जमिन छिटो तात्यो भने जमिनको माथिको हावा पनि तातिन्छ, त्यो माथितिर जान्छ, अनि त्यही भएर समुद्रको चिसो हावा चाहिँ के हुन्छ भने जमिनतिर आइरहेको हुन्छ। त्यही भएर त मान्छे बिचतिर चाहिँ जान्छन्, के अरे मियामी बिच होइन, गोवा बिचमा गएर के गर्छ, सनबाथ गर्छ, एकदम क्रिम स्रिम लाएर सूर्यको घाममा बसिरहेको हुन्छ गर्मी महिनामा। किन? किनभने समुद्रबाट चलेको चिसो हावा चाहिँ एकदम रिल्याक्स फिल गराइराखेको हुन्छ है। अब हामी ल्यान्ड ब्रिजको कुरा गरौँ है, त ल्यान्ड ब्रिजको कुरा गरौँ, त ल्यान्ड मानौ कति भइसक्यो, ल्यान्ड त बेलुका हुँदा हुँदैसम्म ल्यान्ड एकदम तातिसकेको हुन्छ, ओके होइन, ल्यान्ड चाहिँ के भइसकेको हुन्छ, तातिसकेको हुन्छ है। जस्तो कि ल्यान्ड मानौ कति छ, मानौँ न 40 डिग्री सेल्सियस छ, पानी पनि के छ 40 डिग्री सेल्सियस मानौँ है, ल्यान्ड पनि ल्यान्ड त अलिकति बढाइदिउँ है, ल्यान्ड के गरौँ 60 गरिदिउँ, 60 डिग्री सेल्सियस भइसक्यो, पानी चाहिँ कति भइसक्यो 40 डिग्री सेल्सियस भइदियो, ठिक छ। अब स्पेसिफिक हिट क्यापेसिटी, अब चाहिँ स्पेसिफिक हिट क्यापेसिटी है, अब चाहिँ स्पेसिफिक हिट क्यापेसिटी, अब यही इक्वेसनबाट हिट इक्वेसनबाट चाहिँ क्यू इक्वल टु एमएस डिटी, अब त सेलाउनु छ, सेलाउनु छ त एस र क्यूको रिलेसन दिँदाखेरि हिट इज डाइरेक्टली प्रोपोर्सनल टु स्पेसिफिक हिट क्यापेसिटी, ओके होइन, कसको भित्र चाहिँ धेरै हिट छ, जसको स्पेसिफिक हिट क्यापेसिटी हाई छ, त यसको भित्र के छ, यसको भित्र के छ, यसको भित्र के छ, लार्ज हिट छ, लार्ज हिट इनर्जी छ, किन, किनभने स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर इज, स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर इज ग्रेटर देन द स्पेसिफिक हिट क्यापेसिटी अफ ल्यान्ड अथवा सोइल है। त यो चाहिँ के छ भने यसमा धेरै हिट छ, यसमा चाहिँ हिट के छ, टेम्परेचर हाई छ, द्याट डजन्ट म्याटर है, टेम्परेचर टेम्परेचरको एकछिनको लागि कुरै हामी नगरौँ, त यसमा के छ भने एकदम धेरै हिट छ, स्पेसिफिक हिट क्यापेसिटी धेरै छ त हिट पनि धेरै हुन्छ, यसमा के छ, हिट इनर्जी स्मल एमाउन्टमा छ यसको कम्प्यारिजनमा है, ठिक छ, त यसमा त स्मलै हिट छ, वाई, बिकज द हिट इज डाइरेक्टली प्रोपोर्सनल टु द स्पेसिफिक हिट क्यापेसिटी, स्पेसिफिक हिट क्यापेसिटी कम छ भने हिट पनि के हुन्छ कम हुन्छ। अब चाहिँ सेलाउनु छ, बेलुका रात परिसक्यो, इट्स अ नाइट टाइम है, इट्स अ नाइट टाइम, अब सेलाउनु पऱ्यो भने कसको भित्र कम हिट छ, यसको भित्र कम हिट छ, यसको भित्र धेरै हिट छ, को छिटो सेलाउँछ, ल्यान्ड गेट कुल भेरी फास्ट, ल्यान्ड कुल भेरी फास्ट, यो एकदम छिटै सेलाउँछ है, त छिटै सेलायो, त छिटो सेलाउनु भनेको के भयो, यो कुल भइदियो, चिसो भइदियो, यो अझ तातो भइरहेको छ, त यो चिसो भइदियो, यहाँको एयर के भइदिन्छ, कुल भइदिन्छ, अनि कुल एयर चाहिँ के हुन्छ भने यहाँ कुल एयर भइदियो, पानी छिटै सेलाउँदैन, पानी के हुन्छ स्टिल हट, स्टिल हट छ, यहाँको हावा चाहिँ माथि के हुन्छ
there is a hot air just above the sea. Hot air. Hot air कहाँ तीर जान्छ? माथि तीर जान्छ. चिसो हावा कता तीर जान्छ? सी तीर जान्छ. है हट एयर माथि तीर गयो, चिसो हावा सी तीर गयो. त्यही भएर त्यसलाई के भन्छ हामी? ल्यान्ड ब्रिज. ल्यान्ड ब्रिज भनेको के हो? ल्यान्डबाट हावा कहाँ कहाँ जान्छ? सी तीर गयो भने यसलाई के भन्छ हामी? ल्यान्ड ब्रिज. र सीबाट हावा चाहिँ यदि ल्यान्डतिर गयो भने त्यसलाई हामी के भन्छौँ? सी ब्रिज. त यो चाहिँ के हो? ल्यान्ड ब्रिज एन्ड सी ब्रिज. र यसकै कारण चाहिँ हावा चाहिँ चलिरहेको हुन्छ, जति पनि एयरको मुभमेन्ट भइरहेछ है, त्यो सबै स्पेसिफिक हिट क्यापेसिटीको कारण चाहिँ के भइरहेको हुन्छ? एयरको मुभमेन्ट चाहिँ भइरहेको हुन्छ है. ओके छ त ल.